र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला। लसो हाम्रो यस बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा नमस्कार। आज मैले एउटा महत्त्वपूर्ण भिडियो यहाँहरूमाझ लिएर उपस्थित भएको छु। आज हाम्रो भिडियो रहेको छ खट बर्दोको बारेमा, अर्थात् 6वटा बर्दोको बारेमा। संसारमा बर्दो मोटामोटी रूपमा 6वटा हुन्छ भनेर बर्दोको ग्रन्थमा बर्दो थोइन्डो नामक ग्रन्थमा व्यवस्थित ढङ्गले उल्लेख गरिएको छ। हामीले यी 6 प्रकारको बर्दोलाई राम्ररी बुझ्न सकेको अवस्थामा लगभग यी सबै अवस्थाहरूलाई हामीले राम्ररी बुझ्न सक्छौँ। किनकि बौद्ध धर्म अन्तर्गत महायान वज्रयान पद्धतिमा यी संसारको सारा सर्वधर्म, यसलाई संक्षिप्तमा आत्मा र आत्मीय भनेर भनिएको हुन्छ। यी सबै धर्महरूलाई यथावत हेर्ने, कसरी भ्रममुक्त भएर हेर्ने भन्ने शिक्षा दिइरहेको हुन्छ। किनकि अनादिकालदेखि नै हामीले राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड जस्ता पञ्चक्लेश र पञ्चविषको वशमा परेर विभिन्न कर्महरू गर्ने, त्यसै अनुरूपको अकुशल कर्म, कुशल अकुशल कर्महरूको सञ्चिति गर्दै गर्दै आउने क्रममा हामीले पुनः भ्रान्तिवश नयाँ विषयलाई देखा पर्दै आएछौँ। नयाँ विषयवस्तुहरू देखा पर्दै आउने क्रममा हामीले साँच्चीकै भन्ठान्यौँ, ध्रुव सत्य भन्ठान्यौँ। यी कुराहरू त अजर अमर नै हुन् भन्ठान्यौँ। त्यसैले गर्दा यी भ्रममा परेर हामीले अनादिकालदेखि यो संसारमा भौतारिएर, संसारमा जगडिएर कहिले पनि नटुङ्गिने एक प्रकारको ठुलो जन्जालमा हामी फस्दै आउने क्रममा यहाँ मोटामोटी रूपमा 6 प्रकारको बयान गरिएको हामी पाउँछौँ। कुन 6वटा रहेछ भन्दाखेरि 1 नम्बरमा त जन्मको बर्दो र यो जीवनको बर्दो, वर्तमान अवस्थाको बर्दो। जुन हामी जन्मियौँ, हामी त्यस पछाडि यस संसारमा अहिले छौँ, वर्तमान अवस्थामा हामी यथावत छौँ। हामी यसलाई ध्रुव सत्य भन्ठानिरहेका हुन्छौँ, तर यो पनि बढ्दै रहेछ।
दोस्रोमा मिलनकी बढ्दो स्वापना बढ्दो। हामी निदाउँदाखेरि जुन सपना हामी देख्छौँ, हामी बिम्जिसके पछाडि हामीलाई ठान्छौँ, ओहो आज मैले कस्तो खालको नराम्रो सपना देखेँ, केही त हुने होइन। हामी आदि इत्यादि विकल्प गर्छौँ, सन्देह गर्छौँ र दिनभरि जस्तो चिन्तित पनि हुन्छौँ। तर त्यो ध्रुव सत्य थिएन मित्रहरू, त्यो पनि भ्रान्ति हो। भ्रान्ति हो, सपनाको भर्दो मात्रै हो भनेर दोस्रोमा सपनाको भर्दोको बारेमा बताउनु भएको छ। तेस्रोमा साम्तेङ्गी बढ्दो। साम्तेन भनेको ध्यान अभ्यास र समाधिमा रहे तापनि तर त्यो पनि भर्दै हो। किनकि जबसम्म बुद्धत्व प्राप्त हुँदैन, अर्थात् हाम्रो गुरु भाषामा साङ्गे भनिन्छ, साङ्गे हुँदैन। साङ भनेको शुद्ध परिशुद्ध, गे भनेको विस्तृत ढङ्गमा फैलिएको, अर्थात् अज्ञानको निन्द्राबाट जागेको। सम्पूर्ण प्रकारका अज्ञानको निन्द्राबाट राम्रैसँग जागृत भइसके पश्चात साङ्गे भनिँदो रहेछ। हो, ती साङ्गे हुनको लागि त अझै पनि ध्यान समाधिमा मात्रै सम्भव नभएकोले, ध्यान समाधिले मात्रै नपुगेकोले त्यो पनि भर्दै हो। साम्तेङ्गी भर्दो अर्थात् समाधिको भर्दो भनेर राखिएको छ। किनकि ध्यान समाधिमा बसिसके पश्चात हामी त मुक्त हुन्छौँ नि भनेर पनि भन्ने गर्छौँ। ध्यान समाधि आफैमै ठुलो हो मित्रबन्धुहरू, तर ध्यान समाधिमा मात्रै अड्केर रह्यो भने फेरि त्यो साङ्गेवा अर्थात् बुद्धत्व प्राप्त हुन सकिन्न। बुद्धत्व त यस्तो विषय रहेछ कि त्यो त सम्पूर्ण समस्याहरूको समाधान हुने, मुक्त हो, प्रपञ्चहरूबाट मुक्त हुने साङ्गे भनेको त। त्यसैले त्यो ध्यान समाधि पनि भर्दो रहेछ भनेर यहाँ तेस्रो नम्बरमा बताइरहेको छ। चौथोमा छिखा भर्दो। छिखा भर्दो भनेको चाहिँ मृत्युको भर्दो। मृत्यु हुँदा पनि जे अनुभूत हामीलाई हुन्छौँ, मर्माहित दुःख हुन्छौँ भनिएको छ। त्यो मृत्युको दुःख, मृत्युको पीडा वेदना यति उति भनेर तपाईँ हामीले अहिले यो शब्दले उच्चारण गर्न, वर्णन गर्न सम्भव छैन दर्शक महानुभावहरू। किनकि सबैभन्दा जीवनको ठुलो दर्दनाक अवस्था भनेको नै मृत्यु भनेर बताएको छ। जहाँ तपाईँ हामीले जीवनभर गरिएको क्रियाकलापहरू र ती क्रियाकलापहरूद्वारा मनमा साँचिएको वासना, ती सबै मृत्युको बेला उर्लेर आउँछ भनिएको छ। एक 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 गरेर देखा पर्नेछ। सयौं गुना वृद्धि भएर हाम्रो अगाडि तिनीहरू उर्लिनेछन् भनेर बताएको छ। हजारौं चट्याङ हानेको झैँ आवाज आउने देखि लिएर हजारौं पर सैन्यले घेरिने र तीव्र हतियार शस्त्रको प्रहार
त्यतिखेर हामीमा आउँछ र हामीले ती सबै पीडा वेदनाहरू मृत्युको क्षणमा भोग्नुपर्छ भनिएको छ। एकातिर प्राण तोड्नुको दुःख, अर्कोतिर माया ममतामा साँचेका यी आफन्तजनहरूबाट बिछोडिनु पर्ने, चाहे जस्तो हामीले अपेक्षा गरे जस्तो काम कार्य पूर्ण नहुने, लेनदेन बाँकी, यो संसारमा घुम्न खान हिँड्न लाउन भालुकुसारी गर्न सारा कामहरू बाँकी हुँदाको बखतमा हाम्रो मृत्यु हुन्छ मित्रहरू भनिएको छ। त्यतिखेर तपाईँ हामी ठुलो मर्माहतमा पर्नेछौँ। यदि त्यसलाई यी भर्दोको उपदेशद्वारा बुझ्न सक्यो भने यहाँ बताएको छ त्यो पनि अवसरको रूपमा लिन सकिन्छ। सम्बुद्धत्व प्राप्त गर्नको लागि अवसर ठुलो अवसर पनि हो, मृत्युलाई यदि बुझ्न सक्यो भने। चार नम्बरमा यसरी मृत्युको बारेमा बताइसके पश्चात 5 नम्बरमा धर्मधातुको बढ्दो, धर्माताको बढ्दो। मृत्यु पश्चात जति 49 दिन अन्तर्गत हामीले देख्छौँ, यी भयानक दृश्यभाव गर्छौँ, ती सबै धर्माता भनिन्छ। विशेष गरी 42वटा शान्त, 58वटा क्रोधी देवगणहरू एकाएक तपाईँ हामीले त्यतिखेर देखा पर्नेछ। हामीले अगाडि मृत्यु हुनुभन्दा पूर्व नै जीवित अवस्थामै ती देवी देवताहरूको दर्शन गरेको छ। ती देवी देवताहरूको बारेमा जानकारी प्राप्त गरेको छ भनेदेखि सजिलोसँग पहिचान गरेर तरेर सम्यक सम्बुद्धितर्फ प्रस्थान हुन्छ भनेर बताएको छ मित्र। यदि तपाईँ हामीले त्यतिखेर पहिचान हुनको निम्ति अहिले यो जीवित अवस्थामा यी 100वटा देवी देवता हामीले पहिचान गर्न सकेनौँ, चिन्न सकेनौँ र ती देवी देवता कहाँबाट आएका हुन् त भनेर यदि त्यसको तात्पर्य बुझ्न सकेनौँ भने त्यतिखेर हामी तर्सिने छौँ। मृत्यु पछाडि हामी तर्सिने छौँ, भाग्ने छौँ र हामी विचलित हुनेछौँ। हामी सही मार्गतिर हामी यात्रा गर्न सक्ने छैनौँ। हामी गलत मार्ग, गलत दिशातिर हामी फस्नेछौँ, जसले गर्दा हामी फेरि पनि संसारको भवसागरमै डुब्नेछौँ र पतित हुनेछौँ भनेर बताएको छ। त्यसैले 5 नम्बरमा यो धर्माता भर्तो पनि जान्नुपर्छ भनेर बताएको हो। छैटौं नम्बरमा शिर्भा बढ्दो भनेको चाहिँ भव बढ्दो हो। भव बढ्दो भनेको यो संसारमा हामी जन्मिनु परिसकेपछि कस्तो ठाउँमा जन्मिने त, कसरी जन्महरूलाई पहिचान गर्ने त भन्ने इत्यादिको बारेमा बताएको हुन्छ। जहाँ संसारको दृश्यहरू जस्तै विविध लोकहरू, दिशान्तरका लोकहरू, पूर्व विदेहा अनि दक्षिण चामर इत्यादि प्रकारले एवं प्रकारले यसरी हामीले क्रमैसँग देखिन्छ। कसरी यो भवलाई चिन्ने भन्ने बारेमा राम्ररी सिकाइएको हुन्छ यो भव वर्धले। त्यसरी यो समग्रमा 6वटा वर्धलाई हामीले बुझ्न सक्यौँ भने मित्रहरू धेरै कुराहरू तपाईँ हामीलाई स्पष्ट हुने रहेछ।
यो 6 प्रकारकै क्षणलाई तपाईँ हामीले राम्ररी बुझ्न सक्छौँ। यी सबै कुराहरूको सारमा भन्नु पर्दाखेरि जब मृत्युको बढ्दो, धर्मात्ता बढ्दो र भव बढ्दोको दुःखहरू हामीले जुन भोग गर्छौँ, अहिले मैले भर्खर यहाँहरूमा यी कुराहरू राखेँ, ती सबै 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 अहिलेको वर्तमान अवस्था, यो जन्मिने बढ्दोको अवस्थामा निर्भर रहेर नै देखा परेको हुन्छ भनिएको छ। किनकि तपाईँ हामीले अहिले यो केने बढ्दो, यो जीवनको बढ्दो प्राप्त गरिसकेका छौँ र यो जीवनको बढ्दोको अवस्थामा हामी अहिले छौँ। तर यस्तो बढ्दोमा, यो जीवनको बढ्दोमा रहे पनि कुन दिन हाम्रो मृत्यु हुन्छ त्यो तपाईँ हामीलाई जानकार छैन, र मृत्यु हुन्छ त्यो तपाईँ हामीलाई निश्चित छ। तर त्यसको दिन तिथिमिति तपाईँ हामीलाई जानकारी छैन। त्यो नभएकोले हामीले मृत्यु अनित्यतालाई हर बखत सम्झिनुपर्ने रहेछ। किनकि कतिखेर आइदिन्छ त्यो हामीलाई जानकारी नभएकोले हाम्रो यो सर्वस्वलाई यसले खुसुकाएर लुट्ने त होइन। तपाईँ हाम्रो धेरै ठुल्ठुला कामहरू बाँकी छ, धेरै महत्त्वपूर्ण धर्म अभ्यास, संसारकै भव सागरलाई तोडेर सम्बुद्धतिर जाने हाम्रो ठुलो लक्ष्य पनि छ, ठुलो सपना छ। ती सपना चकनाचुर हुने त होइन। त्यसैले यी मृत्युलाई बारम्बार सम्झिनुपर्छ। किनकि जस्तै कि भनिएको छ मित्रहरू, छिवा मिटेन छोइज झिङेब भन्छ। मृत्युलाई नसम्झेको कुनै पनि धर्म छ भने त्यसलाई धर्म भनिरहे। किनकि जब मृत्यु मुखमा आउँछ त्यतिखेर तपाईँले त्यो धर्म सम्झिन्छ। जस्तो सुकै मूर्खले पनि धर्मलाई एकपटक सम्झिन्छ, तर ढिलो भइसकेको हुन्छ, धर्म बुझ्न सक्दैन। त्यसैले गर्दाखेरि अगाडि नै यी मृत्युलाई स्मरण गरेर हामीले धर्म अभ्यासमा लाग्नुपर्छ भनेर बताएको छ। यदि मृत्युलाई हामीले भावना गर्न सके, बारम्बार मृत्यु अनित्यको बारेमा चिन्तन मनन गर्न सके, जो व्यक्तिले यी मनमा मृत्युको चिन्तन गरिरहन्छ, धम्बे छोए म डुब डुबजे, ती व्यक्तिले असम्भव यी सद्धर्म पनि सम्भव तुल्याउन सक्छ। धर्म अभ्यास तीव्र गतिमा गर्न सकिन्छ भनेर बताएको छ। यदि अलिअलि साधन गरेको छ भने त्यसलाई उत्तर वृद्धि गर्ने र बढावा दिन सकिन्छ, र ती सिद्ध गरिएका धर्महरूलाई पार गर्न सकिन्छ। यस्तो अवस्थामा पुर्याउन सक्ने, पारङ्गतसम्म गर्न सक्ने भएको कारणले यो मृत्यु अनित्यको भावना त आचार्य सराह रहेछ नि त। यो त गुरु नै रहेछ, कल्याण मित्र नै रहेछ, गुरु आचार्य नै रहेछ भनेर बताइरहेको अवस्था छ। तथापि हामीले यस प्रकारको सत्यलाई मनमा स्मरण नगरेर जो संसारको कामकाजमा तीव्र ढङ्गले हामी लाग्यौँ, त्यस पछाडि हामीले ठान्यौँ यो संसार नै सत्य हो, अजर अमर हो, कहिले पनि मर्दैन भन्ने खालको हामीमा एक प्रकारको अभिनिवेश र आत्मग्रह रहिरह्यो। यो नै तपाईँ हाम्रो लागि दुःखको मूल कारण बन्यो। संसारको सारा दुःखको मूल स्रोत, मूल कारण यिनै बन्न पुग्यो। यसलाई छेद विच्छेद गर्नु छ। यसलाई जसरी पनि हामीले तोड्नु पर्दछ, होइन भने संसारको दुःखको कारक तत्त्व
यदि तपाईँ हामीले बुझ्न सकेनौँ र त्यसलाई तपाईँ हामीले तोड्न सकेनौँ भने दुःख पटक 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 आइरहन्छ। जस्तै कि धानको दानाको बोक्रा रहिरहन्जेल त्यहाँबाट धान त उम्रिन्छ भनिएको छ। जब बोक्रा फ्यालिन्छ त्यस पछाडि त्यहाँबाट अङ्कुरित हुँदैन। त्यसैले दुःखको कारण मेन स्रोत भनेको आत्मग्रह नै रहेछ भन्ने कुराहरू हामीले स्पष्ट हुन्छ। यदि यो कुरातिर हामीले अलिकति पनि चासो नराखेर सांसारिक काम मात्रै लिप्त र व्यस्त हुँदाखेरि तब हाम्रो यो जीवन क्षणिकमै यो जीवन जान्छ, त्यो तपाईँ हामीले थाहा हुँदैन। भरे भोलि 1 महिना 1 वर्ष भन्दा भन्दै हाम्रो यो जीवन सुटुक्क गएको हामीलाई पत्तो हुँदैन। त्यसैले गर्दा आजैदेखि अहिले नैदेखि धर्म कर्मको चासो लिनुपर्छ भनेर बताउनु भएको छ। हामीले यसरी धर्म कर्मलाई चासो लिएनौँ भने र संसारिक काममा मात्रै चासो राख्यो भने ठुलो भुल हुनेछ, हामी नराम्ररी झुक्किनेछौँ भनेर यहाँ धाम्बे छोइले बताइरहेको छ। तसर्थ स्मृति प्रस्थान सूत्रमा बताएको छ, मेनी डङ्बर घिर्याङसिर आगोलाई बरफमा परिणत गर्न सक्छौँ, हावालाई पासोले बानेर राख्न सक्छौँ, चन्द्र सूर्यलाई मैदानमा खसाल्न सक्छौँ, तर यो कर्मको विभागलाई कसै पनि ढाड्न सक्दैन, कहिले पनि छल्न सक्दैन। त्यसैले कर्म अवश्य तपाईँ हामीले भोग्नुपर्ने रहेछ। हामीले अकुशल कर्म त्यागेर कुशल कर्ममा लाग्नुपर्ने रहेछ भन्ने अर्थ हो। देना लेडेला तेना लुवा मिसे बहिन में लेडेला हिसे तेन केसिङ लेलो द नम्बर। त्यस प्रकार यी कुराहरूलाई हामीले मध्यनजर गरे पश्चात हामी आलस्य, अल्छी, विक्षेप आदि इत्यादिलाई कम गरेर त्यागेर चिन्तन, मनन र भावना बेजोडसँग मनमा लिएर सद्धर्मप्रति दताचित्त भई हामी भोलि होइन पर्सि होइन मित्रहरू आजबाट अहिले नैबाट लाग्न थाल्यो भने निश्चित रूपमा यसले ठुलो तपाईँ हामीलाई फाइदा गर्नेछ। त्रिकालमै यसले ठुलो फाइदा हुनेछ, भूतकाल, वर्तमानकाल, भविष्यकालमा। त्यसैले गर्दाखेरि अहिले यसको बारेमा संक्षिप्तमा 6वटा बढ्दोको श्लोकबद्ध पाठ र नेपाली अनुवाद पनि यहाँहरूमाझ भिडियो प्रस्तुत गर्नेछौँ। तर कुनै कमी कमजोरी भयो भने विद्वत वर्गहरूबाट म क्षमा प्रार्थी चाहन्छु। गुरुवर्गहरूबाट सुधारेर म प्रति क्षमा प्रदान गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वास पनि गर्न चाहन्छु। र यी बढ्दोको छोटो 6 प्रकारको बढ्दोको उपदेशले धेरै हाम्रो जनमानसमा हामी जस्तो बौद्ध धर्ममा लागि परेकाहरूको लागि हित फाइदा पुग्नेछ भन्ने आशा एवं विश्वासका साथ यो भिडियो हामीले हजुरहरूमाझ पस्काएका छौँ भन्दै म अहिले बिदा लिन्छु। भवतु सर्वमङ्गलम्। अब क्याप्डो सेम्के शरण गमन र बोधिचित उत्पाद साँझे छेदां थोगे छोनाम ला जाजो बरादो दानी क्या सोची दागे जिनसो गिबे सोनाम गे ढोला भेंचर सांझे तो बराशो
Yalwa Shito Lalai Cha Lo Gema Dalai Gene Bharando Charade Chela Lome Lelo Pangaye Samagomo Sumu Mayenge Lam Lato Nanga Seme Lama Long Kosomo Ono Lene jige hope de chode yenge mala bebe de te yema Barando charade muero nyala bagame pangaje dene ba yengeme ne lu Lamai sone tholo yoro hoye salaja dendo sindo nyala vara maje par Dai ngono somo debe nyamale Kemai dala samai dene barado charade Namayenge dhulove so nama pangajene Enge me jini me thala ngala jo ye jogoy Tene bato maraya Yawa bane Yede gomode Nyono moy dholove Wangado Yema dalai tikha barando charade kono lai chaga seme sene jene pangaje Dhamanga salaye nangala
마에 조 랑아이 세메 게메 나마케 잉에조 뇌제 샤타가 뇌당한 탈라게 메따가의 교마 헤네 바라세 바라 예마 나갈라 죄니 바라도 자라되되 오늘날 강하다가 제게 나가 빵하제네 강하샤라 랑아낭아 리게 빵어세주 바라되 나가처 헤네 바라세 바라 도노 테네 가가라 도베데 나가이시토 올라마니 예마이 나갈라 시레바 바라데 차라데 도노 빠이텐제 제메라 숭어제네 상아볼레기 톨라낸게도 나라골 가가네 롤로데네 바라자 닝에르 다가나 외베되세 내게 시레 빵알라 라마야바요모 지와 홍옹야마 네벨로링에도 도노메 제데 야와 두고도고네 다레 똥로고 야바두노마이초로 괴녜셰파 담베라제 다다니도 라체미제다 도보체네 나마제 샬라네 티게소 라메 다망아가 세멜라 마샤나 랑아니라니 로
소난데 탐제 시바니 법내 예배 타나 밤제네 내가 나제 발라 두바히 지벤 톨렌도와 도와라이쇼 하완도 사바마